लहसुन लगाए बनाए देखिनु काहे कि गाइस हमार मोबाइल एक ठुबा गई अब ई हेरो घोंघी चुम्मा टिना खाइदे चुम्मा ली साथीहरु हामी अस्पतालमा आइसक्यौं हेरो नयाँ नयाँ लड्डू ढलाटै हाय गाइस वेलकम टू माय न्यू ब्लॉग वीडियो गाइस और प्यारा प्यारा सा गुड मर्निंग ई हेर्नु आज 6:30 बजे तिर पुरै खाना पाकेर रेडी जाउको झोल बनाछु गाइस ई हेर्नु एमा अब के भन्छन् यसलाई उठाएर लग्नु यी दोकानमा जानको लागि रेडी भयो अब झोल उठाउन गइराछु कमण्डलमा उठाउँछु के भन्छन् नेपाली भाषामा यसलाई कमण्डलै के भन्नु होला नि के भन्छन् यसैमा उठाउँछु गाईहरू यी हेर्नु म यसमा चाहिँ रियानको ठुलो मम्मीको घरमा दिन गइराछु अनि गुड मर्निङ भन्ने होइन गुड मर्निङ साथीहरु म पनि उठिसकेछु आज बिहानै 6:30 बजे उठेर हात मुख दाँत ब्रस गरेर रेडी अब दोकान जान लाग्छु म पनि हेर्नु दिल्लीमा पानी लिएर ओ मम्मी फेरि टाटो छ पुरै म उठाएर म पनि गइहाल्छु एकछिनमा यो भाँडा सारा धुएर अझै सासु आमालाई पनि दिनुपर्ने छ हल्का कम भएको छ मैले सोचे धेरै हुन्छ भनेर कमण्डलमा उठाउँदैन यो त कमण्डल आदि भयो बेसी झोल भइहाल्यो भनेर म बनाएन हेर्नु च्याउको झोल मजा आउँदिन फाइनली साथीहरु म पनि जान्छु दोकानतिर बाहिर चाहिँ गाना बजिरहेछ धेरै त्यही भएर भन्साबाट आजको ब्लग स्टार्ट भइसकेको छ ब्लग हैन भ्लग हुन्छ साथीहरु म पनि फाइनली जान्छु दोकानतिर फाइनली साथीहरु म दोकान पुगिसके दोकान पुगेर हेर्नुस् लाइट यति ठुलो लाइट लागेछ अनि दिनमै आज बिहानै लाइट बालेछु बुढी पनि पुगिहालिन् छोरा पनि पुगिहाल्यो सबैजना पुगिहाल्यो मतलब चाहिँ खाना खाइराछु च्याउको झोल अनि भात अनि घुङ्गी रातिको बचेको छ हिजोको अब म पनि खान्छु एकछिनमा साथीहरु हेर्नु साथीहरु घुङ्गी यो भात यो झोल च्याउको यसमा पनि छ यी बुढी खान लाग्छन् यी सामान पनि निकाले छैन साथीहरु बाहिर फाइनली साथीहरु दोकानमा नयाँ नयाँ सामान आयो लड्डू आयो हेर्नुस् लड्डू आइसक्यो साथीहरु धेरै किसिमको लड्डू अनि यहाँनिर हेर्नुस् खास्टा आइसक्यो खास्टा क्रिम रोल अनि यो जिनी ग्याम्स भन्ने एकदमै मिठो हुन्छ क्यान्डी अनि यो लड्डू गाजी सोनपापडी लड्डू ठुलो ठुलो अनि यहाँनिर यो कुम्फु पान्डा पनि आइसक्यो साथीहरु एकदमै नयाँ नयाँ माल आज भर्खर आयो साथीहरु फाइनली एकदमै मिठो मिठो गाइज मैं खेतवा से आइनु लहसुन लगा के हीरो अभी मनो लगैन बा हीरो लहसुन देखाई तो कट्टा छोट छोट बोलवा सुन जत्ता छोट छोट रहले से थे खिसके बरबर हुई जाई कह के ई देखो लहसुन लगाए बनाए देखिनु काहे कि गाइस हमार मोबाइल एक ठुबा गई अब बूढ़ी खेतवा में रही तो कैसे देखाई ना ये चाहिए रियान के बुआ चाहिए भात खाइते ई हेरो घोंघी चुम्मा टिना खाइते चुम्मा
चुम्मा तिना खाइदे हेरो बस मैं अभी बैठा से लड्डू खवास लगता आज हेरो नया कहाँ है हेरो नया नया लड्डू ढलाता है कोकोनट लड्डू भन्छ नि यसलाई यो चाहिँ फसाउने वाला राखेछन् यी हेर्नु यति गोलिया हुन्छ गाइज कि म के भन्नु म चाहिँ चुज गरेर यो खान गइरहेको छु सोन पपुरी एउटा खान्छु बुढा एउटा किन काहे कि मैं बहुत ढेर दिन बाद गुड़ी खाई टू धान कटना बा के सर्दी लग जाएगी खेबे नहीं करूँ आज खाई टू ना बुढ़ा अया ये हेर्नु गाइज साथीहरू हामी अस्पतालमा आइसक्यौं छोरालाई पोलियो ठोपा खिलाउन छोरासँग हामी जान लाग्छौं खाले खदा ए अब हामी पुगिसकेछौं 1 बजिसकेछ छोरा खाइसक्यो एकैछिनमा खाएर पुरा हिडिरहेछ हेर्नुस् यो जुकाको चाहिँ अब घर गएर खान्छ हेर्नुस् हाम्रै गाउँको हस्पिटल नाइ डौरो गिर्बो हेर्नुस् फाइनली अब हामी एकैछिनमा पालो आइसक्यो कोही थिएन त्यही भएर छोरा चाहिँ साइकल लिएर गइसक्यो आज शुक्रबार हो कैसिन लागल मिठ लागल हेर्नु छोरा खाइसक्यो खाएर साइकल लिएर आइसक्यो साथीहरू हामी खाएर अब जान लाग्यौं छोरा चाहिँ हेर्नुस् पछाडि बसेछ हेर देखाइ त मैं खा लेनु को हो मैं खा लिनु गाइज खालहेल पोलियो ठोबा एकदमै राम्रोसँग खाइहाल्यो अब एकैछिनमा कोही थिएन तर भित्र मैले भिडियो बनाएन साथीहरू किनभने भिडियो भित्र बनाउन दिँदैनन् त्यही भएर हुन्छ अब हामी फटाफट जान लाग्छौं मेरो अहिले बजार पनि जानु छ हेर्नुस् ध्यानको औषधि आइसक्यो जुकाको औषधि हो ल्याउ चकलेट खा लो गप्से सम्म ले ल्याउ न नाइ बेगे हो नाइ चक्रा चुइस पेट में की क्यों हिम्मत हिन अब म बजार जान लाग्छु पानी पिबो इजक गिल्छ गाइज ये हेर्नु रियानको बुवा बजारबाट आइपुग्नु भयो हेर्नु ठन्डा लिएर आएछन् म उठाउन सक्दैन के ल्यायो हजुर अब यता केही छैन मलाई चाहिँ बेसरी भोक लागिरहेछ म चाहिँ खाना खाना गइरहेको छु एकदम आफ्नो दोकानमा मिलाइरहेछन् जाऊँ बुढा म भात खान समोसा ल्यायो कि नहीं चलो भाई पैसा नहीं है उबरिए 10 रुपये की एक समोसा आइट जाए 10 रुपये समोसा है बस ठंडा मात्रा आया है साथीहरू तपाईहरु कस्तो हुनुहुन्छ अनि साथीहरू हाम्रो आजको ब्लग भिडियो तपाईहरुलाई कस्तो लागिराछ कस्तो लाग्छ कमेन्ट गर्नु होला साथीहरू हेर्नुस् म बजारबाट आएर पनि नास्ता खाइसके खाना खाएर अब दोकानमा छु छोरा चाहिँ सुतेछ रियानको मम्मी चाहिँ धान बोक्न गइहाले साथीहरू गइसके
हुन्छ साथीहरू, आजको ब्लग यति नै गर्नेछौँ। अब तपाईहरुसँग फाइनली मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई साथीहरू हाम्रो ब्लग भिडियो नछुटोस् भनेर लाइक शेयर सब्स्क्राइब गर्नुहोला। हुन्छ, अब फाइनली मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई आफ्नो हेल्थको केयर गर्नुहोला। सबैसँग मिलेर बस्नुहोला। बाई बाई।